फोन गर्दा भन्छ तपाईँलाई है तपाईँलाई घाम छापेले तेरो छाता मेरो छाता कहाँ रहेछ। र आज छौँ हामी बालासन डिप भनिन्छ जग्गा, त्यहाँनिर आइसकिसकेको छु। यहाँबाट ओह्रालो चाहिँ गाडी नजाने खालको चाहिँ एउटा कुरो आयो हाम्रो मनोसाकले भन्नुभएको छ। अनि यहीँसम्म गाडी राखेर हामी फेरि अब बालासनमा जो झोलुङ्गी ब्रिज रहेको थियो त्यहाँसम्मको आज यात्रा हुनेछ हाम्रो पर्यटन समिति साथसाथै अजय एडवर्ड सरबाट जो टिम आउनु भएको छ भरतजुजो राप्केदा नोरा नाना अनि उहाँहरूसँग चाहिँ आज भ्रमण गरेर चाहिँ के कसो हो यो विषयमा पनि सरसँग जानकारी राख्ने है त। यो बाटो जुन देखिरहेको हुन्छ है यो चाहिँ प्रजातान्त्रिक बाटो सुरु भएको थियो होइन, अहिले चाहिँ अलिक तलसम्म आउने रहेछ यो बाटो चाहिँ नभन्दै तिन चार जग्गा चाहिँ पहिरो झरेर चाहिँ गाडी ओडझोर भएको छैन होइन, यसको लागि चाहिँ हामीले पहल गरेको थियौँ र अब हाम्रो समितिको पक्षबाट जे सस्तो हामी सक्छौँ होइन त्यो कोसिस गरिरहेको छौँ हुनसक्छ सफल भयो भने हामी सबै गाउँवासीहरूले चाहिँ अलिअलि भए पनि सहयोग दिनुहुन्छ श्रमदान दिनुहुन्छ भनेर चाहिँ हामी आशा र अपेक्षा राख्दछौँ। यो गर्दै जानुपर्छ किनभने यहाँ हाम्रो जो सरले चाहिँ हामी गरिदिन्छौँ र हामी गर्छौँ भनेर भनिसकेपछि चाहिँ हामी गाउँको एउटा हाम्रो उस लिएर चाहिँ हामी अगाडि बढ्दैछौँ जो चाहिँ सबै चिनजान अनि यता हामीलाई एकता बनाउने चाहिँ जो चाहिँ ओटमा जुङ्गाम नउम्रेको राम्रो केटा उसले यस्तो प्रकारले गर्यो। योभन्दा अगाडि त कैयौँ पार्टीहरूले हामीलाई आशा देखाउँदै ढोक्रोमा हाल्दै दुगुराउँदै र हामी यसको लागि चाहिँ हामी गाउँको जम्मै एकता भएर चाहिँ आज हामी गर्नुपर्छ। आज हामी तल बगर झर्दैछु किनभने मर्मा बालासन जाने बाटो आज एडवर्ड सरले बनाइदिन्छु भनेर हामी घुम्नु जाँदैछौँ। तल त्यो बगर जुन चाहिँ हाम्रो पुल छ हो पहिलाको पुल थियो झोलुङ्गे पुल, झोलुङ्गे पुल त्यहाँनिर बनाइदिने पनि भयो बाटो पनि अलिक बनाइदिने भयो। त्यहाँनिर त्यो पहिलाको पुल भएकोमा चाहिँ हाम्रो ठुलो मेला लाग्थ्यो हो मेला लाग्थ्यो त्यहाँ बालासन मर्मा अम्बटे सिङ्गेल धजे सबतिरको सेन्टर पर्थ्यो त्यहाँनिर बुङकुलुङहरू सबै हजुर हाम्रो मेला त पहिला ठुलो नै लाग्थ्यो होला ठुलो मेला लाग्थ्यो घिसिङको पालामा समयमा सुभाष घिसिङज्यूको अन्त त्यहाँ बहुत रमाइलाग्दो थियो जग्गा पनि राम्रो थियो छ अहिले पनि हामी कोसिस गरौँ सरले मान्छे पनि पठाइदिनु भएको छ हेरेर अब। नमस्ते सेवा फ्याफुलो सम्पूर्णमा स्वागत भन्न चाहे दर्शन योजनामा मेरो युट्युब च्यानलमा फेरि पनि हजुरहरू सम्पूर्णलाई अनि सबै सन्चै आराम नै हुनुहुन्छ होला अनि च्यानललाई हेरेर लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नुहोस् होला होइन। तपाईँको एउटा सब्सक्राइबले गर्दाखेरि मलाई अझै काम गर्नु धेरै सहज परेर जान्छ र आज हामी छौँ बालासन भएर यता बगर जाने मर्मा जाने बाटोहरूतिर र त्यहाँको केही ऐतिहासिक कुराहरू पनि छ जो सुभाष घिसिङको पालोमा चाहिँ त्यहाँनिर माघे मेला ठुलो ठुलो हुने गर्दथ्यो जो बडाले पनि यहाँनिर तपाईँहरूलाई भन्नुभयो होइन। अझै हामी तल ब्रिजमै गएर केही कुराकानीहरू गर्नेछौँ। एडवर्ड सर जो हाम्रो पार्टीबाट प्रेसिडेन्ट हुनुहुन्छ उहाँले नै उहाँलाई यो विषयमा जानकारी गर्दाखेरिलाई चाहिँ उहाँले पनि बालासनदेखि जो अहिले यो अचल अवस्थामा रहेको रोड छ हालाकि यो अगाडि प्रजातान्त्रिक मोर्चाबाट पनि यहाँनिर डोजर ल्याएर खोनिने काम भयो तर बाटोको अवस्था तपाईँहरूले देखिहाल्नु भयो कि कस्तो रहेको छ होइन। अनि यसलाई नै हामी सम्पूर्ण बालासन क्षेत्रवासीहरूले सबै एउटा ठाउँमा आएर होइन यहाँको बारीहरू कसैको पर्छ भनेदेखि उहाँहरू पनि सबै आयो सङ्घ संस्थाहरू जोडिनु सबै जोडेर चाहिँ हामीले राम्रो बनाउने एउटा प्रयासमा परिवर्तन समितिले यो कुरो चाहिँ अझै एडवर्ड सरसम्म हामीले राखेको थियौँ र उहाँले चाँडैभन्दा चाँडै यसको पनि रिपोर्ट लिएर आउने भनेर चाहिँ भन्नुभएको थियो माथि सरलाई बुझाउने भनेर भन्नुभएको छ। सो उहाँकै टिमबाट जो जोहरू आउनु भएको छ मैले अगाडि पनि राखेँ हजुरहरूलाई होइन। अनि गरम हेभी गरम हुन्छ यो बाटा अनि हामी जाँदैछौँ र तल खोला बगर पुगिसकेपछि त्यहाँको अवस्था अनि के कसो गर्न सकिन्छ भन्ने कुराहरूमा हजुरहरूमा यो ब्लग आजको राख्ने र कसरी हुन्छ आफ्नो क्षेत्रलाई राम्रो बनाउने एउटा प्रयास गर्दैछौँ यसमा सबैले आफ्नो सहमति दिनुहोस् होइन हामी बनाउँ राम्रोसँगले यो ठाउँलाई अझै यो ठाउँ हाम्रो जो बालासन छ यो भेगहरू छ मर्मा छ यता अम्बटे छ धजे छ सिङ्गेल छ होइन बुङकुलुङहरू छ बगर छ हाम्रो आफ्नो यहाँको गरिमालाई चाहिँ राम्रो बनाएर अझै लगेर अगाडि जाउँ भने
यही नै प्रार्थना गर्छु सबैसँग, होइन मिलेर काम गर्दा केही छैन, होइन यहाँनिर केही असुविधा हुन्छ जस्तो पनि मलाई लाग्दैन, तर पनि अब काम गर्दै जाँदा धेरै के यताउता कुराहरू त हुन्छ, तर पनि आउनुहोस् मिलेर गर्नुपर्छ, राम्रो बनाउनुपर्छ, हाम्रो ठाउँहरू चिनाउनुपर्छ। अन्त यहाँ चाहिँ अहिले मान्छे हिँड्नु पनि छोडिसकिसकेको रहेछ है, ओपरै झोडी यहाँ आगोले अगाडि अगाडि फाडेर चाहिँ हिँड्नु हुँदैछ। हाम्रो सिक्कल जोले भयो कि माइला जो कहाँ गयो गयो फेरि छोड्यो है घर जो ल यसरी दुःख त गरिँदैछ होइन, हेरौँ कहाँसम्म चाहिँ अब हाम्रो पहल कोसिस है जो सफल हुने हो आशा छ हजुर। अब यो हाम्रो सम्पूर्ण बालासन क्षेत्रवासी नै एक भएर होइन जुन पहल जुन अभियानमा जोडेको छु त्यो अभियानलाई साथ र सहयोग पुऱ्याइदियो भने पक्कै पनि हामी सफल हुन्छौँ। पहिला मेला लाग्ने जग्गा यही हो, ए मेला चाहिँ यो ठाउँमा लाग्यो त्यहीँबाट अलिक पर पुल पुल भएकोमा हो हजुर, यही उकालो यहाँ नै अब यहाँदेखि नै सुरु हुन्थ्यो हजुर हजुर हजुर। दोकान पाठ चाहिँ सबै है सबै नै अब ल यो चार जो देखिरहनु भएछ यहाँ चाहिँ पहिला चाहिँ मेला लाग्ने गर्थेछ है, हामी चाहिँ एकदमै सानसानो म त थिइनँ पनि, म त अन्डर प्रोसेसमै थिएछु हो अनि तर चाहिँ अब यहाँ चाहिँ अन्त यहाँ बडाहरू जो हुनुहुन्छ होइन हाम्रो सिनियरहरू बडाहरूलाई थाहा छ यो विषयमा, अनि यहाँ चाहिँ एकदमै भव्य रूपले मेला लाग्ने गर्थ्यो। अनि पर चाहिँ जो ब्रिज रहेको छ अब ब्रिजमा जाने होइन बडा ब्रिजमा जाने के अरे अमित जो पुलको इन्ट्रीमा यहाँ थियो यो तेर्सो बाटो छैन यहाँबाट थियो माथि गेट थियो यताबाट है माथिपट्टि एउटा बडा यो अवस्थामा देख्नु भएको थियो पुल होइन मिन्स यो अवस्था भएको चाहिँ यो त छैन सर केही छैन सर यो त मान्छेले पनि चोरे पनि होला हौ है यहाँको रटहरू छैन त्यो रटहरू छैन फलामहरू छैन त्यहाँको खोइ अन्त केवल चाहिँ रहेछ माथि है केवल चाहिँ छ अबेन यो यस्तो भएको कति जस्तो भयो धेरै पो भयो धेरै भयो नि यो त राम्रो पुल थियो नि पहिला त यो त झन्डै बिक्नबिक यो 86 आन्दोलनदेखि पछाडि ए 86 आन्दोलनदेखि चाहिँ पछाडि यो अवस्थामा है जाउँ बडा अलिक तल है र हाम्रो बालासन खोला चाहिँ हामी आइसकिसकेको छौँ है तपाईँले अघिल्लोबाट देख्नुभयो कस्तो डढेको छ अरे यहाँ अनि जो पुल यहाँ पर देखिँदैछ पुल चाहिँ एकदम तुरेकै स्थितिमा छ है त तुरेकै स्थितिमा छ अनि यहाँ बसेर केही कुराकानी गर्ने भरतजीलाई पनि सोध्ने के छ कसो छ होइन हामीले के गर्न सकिन्छ यो ठाउँको लागि तपाईँले देखिहाल्नु भयो वरिपरि कति राम्रो ठाउँ छ हाम्रो कति राम्रो वरिपरि डाँडा काँडा यहाँ देखिरहनु भएछ अनि अब यो ठाउँलाई हामीले राम्रो बनाउनुमा हाम्रो पनि भूमिका रहनुपर्छ होइन हाम्रो अब उमेर सायदै यो भन्दा यो गराउँदा यो कामहरूको लागि फलोअप गर्दा कुद्दा नै जान्छ होला सायद तर अब हाम्रो आउने भाइ बहिनी हाम्रो आउने भावी पिँढीले चाहिँ हामीले जस्तो दुःख नभोग्नुहोस् नभोग्नु नपरोस् भन्ने एउटा सोचमा नै हामी यो पहल चालिरहेछौँ यहाँ माथि डाँडा हुँदै आएको हामी जस्तो माथि डाँडा हुँदै सबै झरै जङ्गलै जङ्गल भएर चाहिँ यहाँ आइपुगेको छ बडा खगाइ खतरा भयो है हजुर कुन कुरो भयो हजुर र केही बेर विश्राम गर्ने यहाँनिर त्यस पश्चात चाहिँ यहाँको बारेमा जो जोसँग फेरि केही कुराकानीहरू गर्नेछु राबिरासँग केही कुराकानी गर्नेछु कस्तो लाग्यो के लाग्यो हामी के गर्न सक्ने रहेछौँ यो रिपोर्टहरू चाहिँ सरसँग पुऱ्याइदिनुहोस् भनेर चाहिँ उहाँसँग पनि एउटा रिक्वेस्ट गर्ने अनि हामी अहिले भनेदेखिलाई चाहिँ यहाँ बगर नाम्सु बगर आइसकिसकेको छौँ है अनि भर्खर पानीसानी चाहिँ लियो एकदमै थाकेको अवस्था अब ब्याट्री पनि मेरो अलिकति कम्ती रहेको छ अनि जतिसक्दो चाहिँ म अब जोजहरूलाई सोध्ने आन्टी अङ्कलहरू हुनुहुन्छ यहाँ असुविधा के छ हामीले के अझै गर्नु सक्ने रहेछौँ भने चाहिँ जोजोलाई पनि सोध्छु है किनकि जोजोहरूलाई एउटा यहाँको निरीक्षणको लागि पठाउनु भएको छ रापिता र भर जोजो पनि हुनुहुन्छ उहाँहरूसँग पनि म कुराकानी गर्छु पहिला चाहिँ है त जोजोलाई के कसो लाग्यो जोजो यो ठाउँ आइदिनु भयो धन्यवाद पनि भन्न चाहन्छु हामी परिवर्तन समितिको पक्षबाट नै होइन अनि तपाईँलाई हेरेर चाहिँ के कुरो चाहिँ लाग्यो अब हेर्दा त यस्तो छ कि तपाईँको पाहाडैभित्र पनि कतिपय अब हामी त भाग्यमा नै भन्छौँ आफूलाई कि यस्तो ठाउँ रहेछ आइपुग्यौँ देख्नु पायौँ होइन कतिले त तपाईँको पछिसम्म यो ठाउँहरू देख्नु पाउँछ पाउँदैन होइन त्यो एउटा हामी चाहिँ आफूलाई भाग्यशाली ठान्छौँ खरसाङदेखि यति नजिकमा
चिटिए चिफको अब भनौँ भने आधा नै हो भनौँ न, यो त बालासनदेखि केही 3 किलोमिटर त मुनि रहेछ है। बहुत खुसी लाग्यो आफूलाई चाहिँ देखेर, तर फेरि अर्कोपट्टिबाट हेर्दाखेरि दुःख पनि लाग्यो कि यति बिना टुरिज्मको यहाँनिर सम्भावनाहरू रहेछ होइन, त्यहाँको यहाँको सुन्दरता देख्दाखेरि। अब त्यसै पनि हामी त लोभिन्छौँ भनेपछि मधेसतिरबाट आउने पर्यटकहरू त त्यसै पनि लोभिन्छ। तर यस्तो ठाउँलाई चाहिँ डेभलप गर्नुपर्ने, तर खै अब राजनीतिक नेताहरूले के अब राजनीतिक स्वार्थपूर्ति नभएर हो कि न के हो, यो ठाउँहरूलाई लत्याएर देख्दा चाहिँ लत्याएको देख्दा चाहिँ दुःख पनि लाग्यो। त्यसैले म त भन्छु, अब के भन्छु र क्षेत्रवासीलाई, सबैभन्दा अगाडि तपाईँहरू अगाडि आउनुहोस् होइन, किनकि आफ्नो क्षेत्रलाई विकसित गर्नु हो भनेदेखि चाहिँ पहिला चाहिँ आफै आउनुपर्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्छ। म सबैलाई त्यही भन्ने गर्छु कि या त कसैले आएर अचानकमा जादुको छडी चलाएर रातारात यहाँनिर डेभलप गर्छ भन्ने चाहिँ होइन। अब हामी पनि हेर्नु आयौँ, अहिले फिलहाल चाहिँ हामी हेर्नै मात्रै आएको भन्छौँ, किनकि हामी त्यो सत्ता पक्षबाट आएर इन्जिनियर कुनै के डिपार्टमेन्ट ल्याएर आएको भएदेखि चाहिँ भनिहाल्थ्यौँ नि यो गर्छौँ भनेर होइन। तर फेरि अहिलेसम्म जति पनि अब झुटो आश्वासनहरू पाउँदै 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 आएको, आज हामीले पनि झुटो आश्वासन दिइराखेर जानु चाहिँ अब हामीलाई चाहिँ मनले मान्दैन। गाउँलेहरू अघि आयो भनेदेखि चाहिँ अवश्यै पनि यहाँ धेरै धेरै सम्भावना छ। अब टुरिज्म भन्ने बित्तिकै रोजगार भन्नु, अनि अब शिक्षालाई पनि धेरै हदसम्म यहाँबाट विद्यार्थीहरूको लागि पनि, अब सडक चाहिँ निर्माण भयो भनेदेखि यहाँबाट त नजिकै त हो होइन, प्रायः प्रायः स्कुलहरू जाने विद्यार्थीहरूलाई सजिलो हुन्छ। र त्यसको लागि चाहिँ सर्वप्रथम चाहिँ अब गाउँ नै एक हुनुपर्छ, म चाहिँ त्यही भन्न चाहन्छु। हुन्छ, थ्याङ्क यू सो मच दिजु। अनि यहाँ के अरे हाम्रो बालासन नाम्सु निवासी नै अङ्कल हुनुहुन्छ। अङ्कलहरूलाई यो बाटो त बिचमा खोल्निएको थियो, अहिले फेरि एकदमै त्यो त घाँसै घाँस भइसकेको छ बाटोमा होइन, जुन अवस्था पहिला थियो त्यही अवस्थामा नै आइपुगेछ। अनि अहिले यो बाटोले गर्दाखेरि चाहिँ अङ्कलहरूलाई के कस्तो असुविधा भइरहेछ गाउँवासीलाई? गाउँवासीलाई त असुविधा त धेरै नै भइसकेको छ है, नानीहरू अब पढ्नु पनि पाएको छैन, नानीहरू अब त्यहाँ पढ्नु अब बालासनमा नजिक थियो नि, अब त्यहाँ जानु सकेन। नानीहरू प्रायः जस्तो कर्सिङमै राखेर पढाइरहेको छ, कतिले सक्छ कतिले सक्दैन है, दुःख पाइरहेको छ। अन्त त्यही भएर नि अब पढाइमा नै अलिकति कमजोरी पछौटी भएको छ नानीहरू। सकेसम्म अब मेरै अब सानो छोरा पढ्नु पाएन, त्यही आर्थिक स्थितिले गर्दाखेरि अब यो स्रोतको केही उयो नै छैन। अब यहीँ घर पनि अब आफ्नै श्रम उयो गरेर बनाउनु परिरहेको छ है, अब सरकारबाट लोन के अरे उयोहरू स्किमहरू घरको स्किमहरू आउँछ छोड्छ भने तिनपल्ट ट्राई गरेँ हो, तिनपल्ट ट्राई गरेँ, एउटा मङ्गर बोर्डबाट एउटा माइनोरिटी बोर्डबाट होइन, दुईपल्ट माइनोरिटी बोर्डबाट दुईपल्ट पार्टीबाट एकपल्ट जम्मा 4 पल्ट भइसक्यो घरको हालेको है, छिरेको छ तपाईँको भयो भन्छ हो, छ होइन आउँदैन आउँदैन। अन्त पर्खिँदा पर्खिँदा त भएन, अब उमेर बितिसक्न आँटिसक्यो, नानीहरूलाई अब राम्रोसँग राख्ने ठाउँै छैन, यसरी बाँसको खुट्टी लगाएर आफ्नो चाहिँ गुजारा गएको, अनि नानीहरूले चाहिँ दुःख नपाओस् भनेर चाहिँ अब दुःख सुख गरेर घर बनाउनु थालेको छु है, बाहिर जाने त कामै छैन, सक्दै सक्दिनँ बाहिर काम कमाइ गर्नु जानु, रोजगारी छैन। यो आयो भनेदेखि 100 डेजको काम हुन्छ, 100 डेजको काम पनि सक्यो अब आउँदैन, बन्द गरिदिइहाल्छ, काम गऱ्यो 1 वर्ष पछाडि नै पैसा आउँदैन, पैसा आए पनि ब्याङ्कमा जाँदाखेरि अर्कै सिस्टम आइरहेको हुन्छ हो, हिजो अस्ति अब कति वर्षमा पैसा छिर्यो के भन्छ त्यसलाई, नयाँ सिस्टम आइसकेको थियो ब्याङ्कमा, नयाँ फर्महरू भर्नुपर्ने है, फेरि नयाँ आधार कार्ड लिङ्क गर्नुपर्ने, पाउनुभयो पैसा चाहिँ? पैसा चाहिँ बल्ल बल्ल पाएँ, किनकि अब त्यो त उपरवालाको है, उयो काम गरेपछि त दाम त हुन्छै हुन्छ, अन्त दाम त पाएँ। अहिले रासिन पानीहरू, रासिन पानीको लागि चाहिँ तपाईँको पहिला बालासनमै हामीले थाप्दैथ्यौँ, यही कन्ट्रोलको रासिन, कन्ट्रोलको हुनुहुन्थ्यो है, बालासनमाथि नै आउँथ्यो। कति किलोमिटर पर्थ्यो तपाईँलाई? झन्डै दिनैभरि लाग्छ नि, सौदा बिहान यहाँबाट उठेर गएपछि सौदा लिएर आउँदा त रातै पर्छ नि,
रात पर्छ त्यही भएर दुःखको कारणले गर्दाखेरि चाहिँ हामीले यता कर्सियङमा सारेको छौँ एम्बर्सँग कर्सियङमा थाप्दैछौँ कति पाँच छ घरले चाहिँ कर्सियङमै थाप्दैछौँ विशेष पनि अब गाडी भाडा त पर्छ फोकटे त दिएको छ भने त सरकारले दिएको हुन्छ गाडी भाडामा त लागिजान्छ त्यहाँबाट गाडी भएकोबाट बोकेर ल्याउँदाखेरि मान्छेलाई 100 रुपियाँ दिइहाल्नुपर्छ बिमार विशेष तपाईँहरू बेसी दुःख बिमार आमार भयो तपाईँलाई इमर्जेन्सी होइन तपाईँलाई हस्पिटल लानु पर्यो भनेदेखिलाई यहाँ अवस्था चाहिँ कस्तो रहन्छ तपाईँहरूको हामी त बोकेर त्यो गाडीसम्म त बोकेरै लानुपर्छ बोकेर लानुपर्छ माने खोला तार्नुपर्छ खोला तार्नै पर्छ बोकेरै तार्नुपर्छ त्यस्तो अवस्था बोकेर तारेर गाडीमा हालेर अब त्यति बेला इमर्जेन्सी लाँदाखेरि त 1,500 रुपियाँ दिन्छ आधी घन्टाको बाटो पनि छैन हो बर्खाको समयमा गाह्रो छैन अङ्कल अनि हजुर गाह्रै हुन्छ नि अब त्यो फड्केबाट जानुपर्छ हुन्छ अहिलेको समयमा यो युगमा हेर्नु पऱ्यो भने पोसिबिलिटी हाम्रो क्षेत्रलाई लिएर हेऱ्यो भने एउटा टुरिज्म मात्रै हो जुन चाहिँ एकदमै सबै कुरालाई सस्टेन गरेर राख्न सकिन्छ क्या तर अब टुरिज्मलाई पनि एट्र्याक्ट गर्नुको लागि तपाईँको यो बाटोले चाहिँ हुँदैन अब सुन्नुहुँदैछ यहाँनिर यो गाउँबाट रासिन थाप्न मात्रै रात पर्छ लिएर आउँदाखेरि रात पर्छ भन्ने कुराहरू अब सुन्दैछौँ हामीले यहाँनिर अब एउटा रासिन लिनुको लागि नै रात पर्छ भन्दाखेरि त अब टुरिज्मलाई चाहिँ एट्र्याक्सन कसरी गर्ने अब टुरिज्म एट्र्याक्सन गर्नुको लागि चाहिँ सर्वप्रथम कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको रोड कनेक्टिभिटी बाटोघाटो राम्रो हुनुपर्छ जब बाटोघाटो राम्रो हुन्छ सबै कुरा राम्रो भएर जान्छ तपाईँको त्यो एउटा पेसेन्टलाई लगेर जानुहोस् या स्टुडेन्ट्सहरू पढ्नु जानुको विद्यार्थीहरूको लागि आउजाऊ त्यहाँदेखि तपाईँको यो रासिनकै कुरा विभिन्न कुरा जे पनि हुन्छ सब स्टार्टिङ तपाईँको बुनियादी कुरा चाहिँ के हो भन्दाखेरि बुनियादी दुई तिनवटा बुनियादी कुराहरू हुन्छ जस्तै अब पानी खाना होइन घर त त्यो पछाडि एउटा अर्को बुनियादी कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ हो सडक रोड हुनुपर्छ सही सडक हुनुपर्छ बाटोघाटो हुनुपर्छ जसमा गाडी चल्न सकोस् होइन हिँडेर मात्रै होइन गाडी चल्न सकोस् अब यो मैले देख्दाखेरि यहाँ कतै न कतै एक समय बाटो थिएछ यहाँनिर बाटो थिएछ सोइलिङको पनि तपाईँको सोइलिङको पनि जुन चाहिँ क्वालिटी छ त्यो पनि मैले धेरै राम्रो देखेँ अब यसलाई राम्रोसँगले मेन्टेन गरिराखेर तलै बगरसम्म यहाँदेखिको तपाईँको बगरदेखिको माथिसम्म लगेर गयो भने धेरै असुविधाहरू चाहिँ गायबै हुने रहेछ क्या अब त्यो मैले यहाँनिर देखेँ टुर यस्तो दामी एउटा स्पट रहेछ त्यहाँ मुनि जहाँ एक समय यहाँको बुढा पाखाहरूले भन्नुहुँदै थियो ठुलाबडाहरूले भन्नुहुँदै थियो कि एक समय त्यहाँ मेलाहरू लाग्छ भनेर त्यो मेला गऱ्यो भने पनि त वर्षमा एउटा दुईवटा मेला गऱ्यो भने त त्यहाँनिर तपाईँको रोजगारको समस्या त केही हदसम्म समाधान हुन्छ अब एकै रातमा त केही हुँदैन अनि सर्वप्रथम चाहिँ यहाँनिर गाउँकै मान्छे एक हुनुपर्छ यहाँनिर जबसम्म गाउँको मान्छेको चेतना खुलिँदैन र गाउँको मान्छे एकजुट भएर समाजहरूसँग मिलेर युवावर्गहरू अघि आएर अनि ठुला बडाहरूले उहाँहरूलाई एउटा एडभाइस दिएर होइन अघि लगेर जान्दैन यो हुनेवाला केही पनि छैन नत्र भने हेर्नुहोस् चुनाव आउँछ एउटा नेता आउँछ यो गाउँदेखिको लिएर अन्य गाउँदेखिको घर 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 जाँदै खुट्टा ढोक्दै मलाई भोट दिनुहोस् मलाई भोट दियो भने भोट जित्ने बित्तिकै यो गरिदिन्छु यहाँ बाटो ल्याइदिन्छु यहाँ कल ल्याइदिन्छु यहाँ त्यो ल्याइदिन्छु यहाँ स्कुल हुन्छ यहाँ रासिन म नयाँ एमआर सब लगाइदिन्छु भन्दै कुद्छ तर भोट जितेपछि एउटा आफ्नो नाकधरि देखाउँदैन मान्छेले देखे यहाँको गाउँवासीहरूले या अन्य गाउँवासीहरूले त्यो सभासदलाई देखेन सभासद भाग्छ त्यस्तो सभासद मात्रै होइन प्रतिनिधिहरू सत्तामा आएको प्रतिनिधिहरू भाग्छ अनि जुन चाहिँ विकास विकासको नारा लाउँदैछ अहिले सत्तासीन दलले यस्तो ठाउँहरूलाई चाहिँ विकास गर्नुपर्ने हो न कि एउटै रोडलाई तिनपल्ट कन्ट्र्याक्ट टेन्डर हाल्दै तिनपल्ट बनाउँदै त्यहाँबाट फाइदा उठाउँदै एउटा पापड जस्तै पातला अलकत्रा दल्दै त्यहाँदेखिको एकै बर्खाको पानीले बगाउँदै त्यहाँदेखि फेरि त्यही बाटोमा पैसा हाल्यो टेन्डर हाल्यो काम हाल्यो फेरि त्यहाँबाट पैसा कमायो फेरि बाटोमा टेन्डर हाल्यो त्यो नगरेर चाहिँ यस्तो छुटेका जग्गाहरूलाई यस्तो जग्गाहरूलाई चाहिँ सत्तासीन दलले अनि विकास विकास भन्ने त्यो नारा लाउने व्यक्तित्वहरूले चाहिँ यस्तो जग्गा हेरेर यसको लागि भिजन हुनुपर्छ यसको लागि अनि अहिले घरि तपाईँले हेर्नुहुन्छ दार्जिलिङ घुम्नु आउँछ दार्जिलिङमा फेमस सेभेन पोइन्ट्स घुम्यो गयो उनीहरूको बाजे आयो दार्जिलिङलाई खुब सुन्दर भनिकन गयो यहाँको हाम्रो सिनेरीहरू मन पराउँछ हावापानी मन पराउँछ घुम्ने स्पट 7 पोइन्ट्स घुम्यो गयो आज अब यो पालिदेखिको 7 होइन 8 पोइन्ट्स बनिएको छ त्यो भिजन कसको
सत्तासीन दलको नेतृत्वहरूको र मानवहरूको व्यक्तित्वहरूको होइन नि, एउटा भिजनरी लिडर जसले आफ्नो जग्गालाई माया गर्छ, आफ्नो क्षेत्रलाई साँच्ची नै माया गर्छ, इमान्दार हुनुहुन्छ होइन, इमान्दार हुनुहुन्छ, त्यस्तो व्यक्तित्वहरूलाई चाहिँ हामीले अहिलेको समयमा चाहिँ सम्झेर बुझेर त्यस्तो सही व्यक्तित्वहरूलाई सही जग्गामा राखिदिनु भयो भने, जनताले सही व्यक्तित्वहरूलाई राखिदिनु भयो भने जति पनि दुःख अहिले हाम्रो जनताले पाइरहेको छ त्यो दुःख चाहिँ पाउने छैन। हुन्छ, थ्याङ्क यू सो मच दादा। धेरै राम्रो कुरो यहाँ भरत जो हाम्रो राप्गी दादा अनि अङ्कल हुनुहुन्छ, यहाँ सुनर अङ्कल हुनुहुन्छ, उहाँकोबाट राख्यौँ, अनि हाम्रो बडाहरू पनि आगोहरू पनि अब केही छन् यहाँ विश्राम गरेर चाहिँ हामी यहाँबाट लम्किनेछौँ घरतर्फ। यात्रा अलिकति कठिनै हुनेवाला छ उकालो, अनि र जे जति हामी हाम्रो पक्षबाट यता भरजोजहरूको पक्षबाट अझबाट एडवर्ड सरको पक्षहरूबाट राप्गी दादा एज अ युथको उहाँको पक्षबाट हामी गर्नु सक्छौँ गर्ने एउटा प्रयासमै लागिरहेको छौँ। यसको लागि चाहिँ सम्पूर्ण हाम्रो क्षेत्रवासी हाम्रो गाउँवासी कुनै एउटा मतभेद नलिकन नराखिकन त्यो हेर्ने नजरिया एउटै सभालाई राखिकन चाहिँ अगाडि आयो भनेदेखिलाई असम्भव चाहिँ छैन यो ठाउँलाई बनाउनु है। त्यही भएर अपिल पनि गर्न चाहन्छु यो ब्लगको मार्फतद्वारा, सबै अगाडि आउनुहोस्, बनाऊ, हामी आफ्नै ठाउँ हो, आफ्नै गाउँ हो, आफ्नै मान्छे हो, सबै आफ्नो आफन्तहरू हो, आउनुहोस् बनाऊँ। र यति भन्दै आजको ब्लगबाट पनि बिदा लिन चाहन्छु। सबैको जय होस्, सबैको मङ्गल होस्।